अर्घाखाँचीको सन्धिखर्क अस्पतालमा निशुल्क औषधि पाइँदैन। सरकारले अस्पतालका फार्मेसीहरूमा केही निशुल्क औषधि वितरणको योजना बनाएको धेरै भइसक्यो, तर बिरामीले निजी पसलबाट औषधि खरिद गर्नुपर्ने पीडा यथावत छ। सिटामोलदेखि स्लाइनसम्म पनि अस्पतालका फार्मेसीमा पाइँदैनन्। औषधि लेख्दाखेरि यहाँ पाइप र त्यो सलाइन पनि मैले पाइनँ, र मैले त्यो सेवा चाहिँ यो ज्येष्ठहरूको लागि जुन स्वास्थ्य बिमा गराइयो उहाँहरूले पाउनुपर्ने सेवा चाहिँ मैले नपाएको पाएँ। यता जिल्लामा स्वास्थ्य बिमा लागू भएको छ। बिमा लागू भएसँगै दैनिक 80 देखि 90 जनासम्म बिरामी उपचारका लागि अस्पताल पुग्छन्। बिमा कार्यक्रम अन्तर्गत अस्पतालमा पुगेर सेवा लिनेहरूले ल्याब, भिडियो एक्स रे, निम्बुलाइजर सेवा पाउने गरेका छन्, तर औषधि पाउँदैनन्। अस्पताल भने खरिद प्रक्रिया झन्झटिलो भएकाले समस्या आएको भन्दै पन्छिने गरेको छ। 100% सबै औषधिहरू चाहिँ अब एभाइलेबल गराउन गाह्रै हुन्छ एउटा बजेटको हिसाबले, र अर्को कुरा औषधि भन्ने कुरा टर्नओभर भइराख्ने कुराहरू हो। आज कुनै औषधि सिद्धिन्छ, भोलि कुनै औषधि सिद्धिन्छ, यो सरकारी खरिद प्रक्रियालाई टाइम लाग्ने गरेको हुनाले अलिकति औषधिमा समस्या आएको खरिद प्रक्रियाको कारणले अब हामीले चाहिँ यसलाई अलिक व्यवस्थित रूपमा लाने सोचिरहेका छौँ। अर्घाखाँची अस्पतालले बिमा बापतको 30,26,282 रुपियाँ पाएको छ। बलकोट प्राथमिक स्वास्थ्य केन्द्रले 34,53,211 रुपियाँ, प्राथमिक स्वास्थ्य केन्द्र ठाडाले 9,35,265 रुपियाँ र आँखा अस्पताल सन्धिखर्कले 16,28,818 रुपियाँ भुक्तानी पाएको छ। यति रकम वितरण भए पनि औषधि अभावको समस्यामा सुधार आउन सकेको छैन। अर्घाखाँचीबाट टिभी जर्नलिस्ट नवीन केसेको रिपोर्ट।